हरिओम। श्री वेदव्यास रचित महाभारत आदि पर्व मंगलाचरण। लामो सुडर एकदंत जनका कल्याणकर्ता प्रभो। लड्डू खूब रुचाउने उदर जन जसको ठुलो विभो। त्यस्ता श्री गणराजका चरणमा वस्त्रेर बिन्ती गरी राम्रो बुद्धि विवेक शक्ति दिनुहोस् माग्छु म पाउ परी। वीणा पुस्तक धारिणी उभयता श्वेत हे श्वेत वस्त्रावृता तिम्रै पाई दया कृपा जनहरू हुन्छन् खुसी सर्वदा। वीणा रूप सरस्वती हजुरको गर्छन् सबै स्वागत। पाऊँ लेख्न भनी सुबुद्धिमा पनि ठुलो महाभारत। जन्नु ब्रह्म स्वरूप श्रेष्ठ सबमा हुन् कृष्ण नारायण। उनका नित्य सखा स्वरूप नरमा हुन् श्रेष्ठ श्री अर्जुन। सुन्दाई दुईको अपार महिमा आश्चर्य मान्छु म त। जाने सम्म महात्मा लेख्छु दुईको पुरा महाभारत। महात्मी 88 सहस्र सौनकहरू पहिले कुनै कालमा गर्थे पूजन यज्ञ त्याग हरिको त्यो नैमिषारण्यमा। ज्ञानी शिष्य थिए पराशरजीका उग्र श्रवा नामका। डुल्दै तीर्थ सबै सुआश्रममा आइपुगे सूतका। देखि शास्त्र कथा पुराणहरूका ज्ञाता तपस्वी कन। ढोगे सञ्च विसञ्च सोधि सबले राखेर उच्चासन। कहाँबाट सवारी भो हजुरको अहिले यही हे मुनि। आज्ञा गर्नुहोस् प्रसन्न मनले सारा दयालु बनी। यस्तो प्रश्न सुनिसकेर सबको उग्र श्रवाले भने। डुल्दै तीर्थ समन्त पञ्चक कुरुक्षेत्रादि सारा मुनि। पहिले कौरव पाण्डवादि वीरको संग्राम जहाँ भयो। त्यहाँबाट यता हजुरहरूको दर्शन निमेष मन गयो। इच्छा जे छ मनमा सुन्न सबको भन्नु भए यो घरी। जानेको जति भन्दछु म खुसीले विस्तार सारा गरी। यस्तो उत्तर सौनकादि ऋषिले उग्र श्रवाको सुनि। सल्लाह सबले गरिकन भने आनन्दले हे मुनि। ब्रह्म ज्ञान विराग धर्म धनको औ काम मोक्षादिको व्याख्या पूर्ण पुराण सुन्न अहिले इच्छा छ सम्पूर्णको। यस्तो प्रश्न ती सौनकादि ऋषिको उग्र श्रवाले सुनि। लागे भन्न पुराण श्रेष्ठ सबमा सारै दयालु बने। कोही कालम हस्तिनापुरमा पहिले गएको थिए। सारा भारतको कथा त्यही बसी सानन्द सुन्दो भए। त्यो झैं श्रेष्ठ पुराण छैन अरूकै कल्याणका खातिर। गरेछु लोकहितार्थ वर्णन यहाँ सुन्नुहोस् सादर। सोधे फेरि ती सौनकादि ऋषिले उग्र श्रवाजीकन। पाल्नु भो
अघि हस्तिनापुरमा के कामले सज्जन। सुन्नु भो कसरी भने अघि त्यहाँ कसले महाभारत। पाऊँ सुन्न कथा उनी हजुरले सुन्नु भएको छ त। यस्ता प्रश्न ती सौनकादि ऋषिको उग्र श्रवाले सुनि लागे भन्न पुराण भारत सबै विस्तार गर्छु भनी। यस्तो चार पदार्थ ज्ञान सहजै पाइन्छ संसारमा भन्ने जानी गरी प्रकाश खुसीले श्री व्यासले लोकमा। ठुलो भारत झैं पुराणहरूकै छैनन् भनी ठान्दछु। यसको सेवनले आलस्य भवमा केही छैन लौ भन्दछु। ब्रह्म ज्ञान श्रुति स्मृति सब कुरा पूरा हुनाले गरी यसको वर्णन गर्नलाई म पनि सक्दिन लौ राम्ररी। जन्मेजयको सर्पयज्ञ र आस्तिकद्वारा सर्पहरूको रक्षा। नाति अर्जुनका परीक्षित बनी राजा प्रतापी थिए। श्रृंगीले नृपलाई श्राप मूलमा साह्रै नराम्रो दिए। मर्ने छौ तिमी सर्पले डसी भने तिनले भनेथे जब। पौष्य तक्षक भूपका महलमा नै टोक्नलाई तब। पहिले विप्र बनी पुगेर नृपका सामने त नागै बन्यो। टोकी भूपतिलाई फर्किन कहाँ सानन्द जाँदो भयो। यो संवाद सुनेर कश्यप हिँडे राजा बचाऊं भने। भेटी तक्षकले भने जति दियो सम्पत्ति फर्के तिनी। त्यो तीखो विषले परीक्षित मरे तिनको भए थियो क्षय। यो संवाद सुनेर क्रोधित भए तत्काल जन्मेजय। मार्यो व्यर्थ पिताजीलाई खलले भन्दै रिसाइकन। थाले गर्न ती सर्प शस्त्र बलियो डाकी सबै ब्राह्मण। लाए आहुति हाल्न वेद विधिले मन्त्रेर राम्रो गरी। आए नागहरू मरे थरी थरी यज्ञाग्निभित्रै परे। धुमाले गरी यज्ञको 10 दिशा आकाश ढाकिदियो। ढाक्दा बादलले त वर्षण पानी होला कि झैं देखियो। कोही चित्र विचित्र श्वेत हरिया काला र नीला अनि राता नाग बचे टुटे कति निकै लामा र साना पनि। लागे पर्न उडेर आई सहजै यज्ञाग्निमाथि सब। हाहाकार परेर तक्षक अनि साह्रै डराए तब। भागी स्वर्ग पुगेर देखि बलियो श्री इन्द्रको आसन। घोडामा गही बेरिकन बसे होला भनी भक्षण। वैशम्पायन यज्ञमा गएरी भन्थे महाभारत। मैले ताही बसी सुने सब कथा सुन्थे ती जन्मेजय। आयो सोही कथा प्रसंग बसले आमा रिसाइकन। मर्ने छौ डढी यज्ञमा नृपतिको सम्पूर्ण हे अर्जुन। भन्ने श्राप इन्द्र पूर्ण हुनते नागादि धेरै मरे। रक्षा तक्षकको र नागहरूको आस्तिकजीले गरे। उद्र विनिता र गरुण वृत्तान्त। यो वृत्तान्त सुनेर सौनकहरू
आश्चर्य मानिकन सोधे श्राप दिन कसरी जननी लेकुन परी कारण फेरि आस्तिकको थिएर कसरी रक्षा गरे नागको यो विस्तार सहित बताउनुहोस् इच्छा भयो सुन्नको यस्तो प्रश्न सुनिसकेर सबको उग्र श्रवाले पनि लागे भन्न प्रसङ्गपूर्वक कथा साह्रै दयालु बनी क्रुद्ध औ बिनता अघि घर बसी गर्थे कुरा केही दिन क्रुद्धले बिनताजीलाई त भनिन् एउटा कुरा लौ भन कस्तो रङ्ग छ लौ बताऊ तिमीले श्री इन्द्रका अश्वको केही बेर पछि भनिन् तिरिनिताले अश्व सेतो छ त्यो कद्रुले पनि झट्ट उत्तर दिन् सेतो भए तापनि कालो पुच्छर देख्दछु बुझ तिमी पक्का भनेको भनी मान्दिनौ यदि यो कुरा अहिले तके लौजाऊ हेर्नकन त्यसको निम्ति गरौँ कबोल पहिले मैले भनेको सुन बस्नु पर्दछ चाकरी गरी जनम पर्यन्त जित्ने कहाँ बाजी थापी गरी कपोलनी गई हेरौँ दुवैले त्यहाँ फर्के आपुसमा गरी प्रण दुवै सानन्द आफ्ना घर कद्रुले घरमा गए सुत सबै डाकिन भई तत्पर कद्रु र विनिताको प्रतिज्ञा एवं निर्णय कालो पुच्छर पारिदेऊ हेयको मौका छ यो हे सुत मान्दैनौ यदि यो कुरा जुनिभरि दासी हुनेछु म त आमाको सुनि बात नागहरूमा धर्मात्मा जो थिए यस्तो धर्म विरुद्ध काम जननी गरिनी न भन्दा भए यस्तो उत्तर पुत्रको सुनि निकै माता रिसाई गइन् श्री जन्मे जयको डढेर मखमा दृष्टात्म मर्छौं भनिन् माताको सुनि श्राप धार्मिक जति बोल्दैन बोली बसे दुष्टात्मा जतिले म गर्दछु भने तत्काल कम्मर कसे बेरिए गइरौँ भरि पुछरमा उच्चै स्रवाको जब पहुँचे स्वर्गपुरी दिदी र बहिनी त्यो हेर्नलाई तब देखाइकन कत्रुले छल गरी मैले जिते लौ भनिन् बाजी हार भयो भनेर विनिता दासी भएरै बसिन् बेला पूर्ण भयो र श्री गरुणजी फूल फेरि पैदा भए माताको सुनि कष्ट हो छल भनी कत्रो कहाँ ती गए भन्छन् हे जननी बताउनुहोस् के काम गर्दा महा दासीको पदबाट मुक्त सहजै हुन्छन् यी माता यहाँ कत्रोले सुनि बात यो गरुणको बोलिन् खुसी भइकन ल्याऊ अमृतको घडा र विनता फुका हुनेछन् सुन तिनको बात सुनेर श्री गरुणजी जाँदा भए स्वर्गमा
देखाएर ठुलो पराक्रम जिते देउता सबै युद्धमा शान्ति पार्न भनेर विष्णु रणमा पहुँचे भई तत्पर भन्नुभो तिमी मागहे करुणजी इच्छा भएको वर पाई दर्शन नाथको कर दुबै जोरेर पाऊ परे बोले बस्न म पाऊ सेवक बनी पाऊ काहे हरे फेरि युद्ध गरेर जित्न नसकुन् कहिले न कसैले पनि तिनको बात सुनेर झट्ट प्रभुजी बोले तथास्तु भने अन्तर ध्यान भए हरि गरुणले बोके सुधाको घट देखे इन्द्र अघि सरिकन भने जान्छौ कहाँ लौपख गरेछौ व्यर्थ अनिति यो किन ठुलो सद्धर्म त्यागी भन तिनको बात सुनेर श्री गरुणजी भन्छन् बुझाइकन एउटा काम परेर अमृत लिई जाँदैछु अहिले कहीँ मेरो काम सकेपछि हजुरले ल्याए त भइगो यहीँ मैले दिन्न अरू कसैकन कहीँ हे इन्द्र यो अमृत बोले इन्द्र कुरा सुनि गरुणजी तिम्रो खुसी छु म त जे इच्छा मनमा छ माग भरते दिनु भने थे जब मेरा हुन् आहारा भने गरुणले यी नाग जाति सब पाए थे जब इन्द्रबाट भरत्यो बोकी छिटै अमृत कद्रुका नगी चलैगी तट रे तिनले बिना मदत बोले हे जननी भइन् कि हवता फुक्का माता यहाँ चाँडो मुक्ति दिनु होस् हजुरले मेरा अगाडिमा देखे अमृतको घडा नजिकमै कत्रो सुखी भई गइन् भन्छन् बाबु नमान दुःख विनता दासत्व देखि छुटिन् डाके नागहरू सबै गरुणले भन्दा भए लौ अब आओ स्नान गरेर अमृत यही खाओ बसी लौ सब केही बेर गरी विचार मनमा राम्रो कुरा हो भनी लागे गर्न गएर स्नान नदीमा ती नाग सारानी मौका छोपी लिएर अमृत गए श्री इन्द्र आइकन मिथ्या बात हुँदैन सत्य कहिले भन्छन् सदा सज्जना यो वृत्तान्त प्रसन्न भइकन सदा सुन्नेर भन्ने जति भोगी सौख्य त्यहाँ गएपछि वहाँ सप्रन्छ उनको मति आस्तिकको उत्पत्ति र नागको रक्षा त्यो आख्यान सबै सुनाउनु भयो श्री सुतजीले जब लागे भूपति सोध्न चित्त नबुझी आफ्नो इरादा सब ब्राह्मण आस्तिकको कथा अब सबै भन्छु म विस्तारले इच्छा भूपतिको बुझिकन भने पूरा कथा सुतले तिम्री छन् बहिनी स्वयं घर जरन कारू भनी नामकी सोही नाम हुने ऋषि बोर पनि छन् एक हे वासुकी गर्ने छन् तिनले विवाह तिमीले बहिनी दिने छौ जब होलान् आस्तिक नाम पुत्र ऋषिका ज्ञानी तपस्वी तब गर्ने छन् जब भूपले मुख ठुलो त्यहाँ पुगी आस्तिका
बन्ने छन् सब नाग जातहरूको एउटा ठुलो तक्षक। यो आज्ञा विधिको सुनेर घरमा फर्केर आए पनि गर्थे नित्य विचार मित्र कसरी बहिनी दिने यो भनी। बोले सुत सबै ऋषि वरहरू सुन्नुहोस् भई सुस्थिर। ज्ञानी एक थिए कुनै ऋषि जरत्कार भनी सुन्दर। डुल्दै केही वनमा पुगेर तिनले देखे कुवा दुस्तर। झुन्डेका नरधेरको बिचमा खुट्टा गरी मास्तिर। फक्रेका पनि घाँसको अति झिनो त्यान्द्रो सबैले थिए। मुसाले सब घाँस काटेही जरा बिस्तार काट्दै गए थिए। सोधे झट्ट दया गरेर ऋषिले देखेर त्यो दुर्गति। को हो पाप गरेर के हुन गयो कुन हेतुले यो गति। हुन्छौ मुक्त भने म दिन्छु तपको केही भाग आफ्नो बरु। यस्ता बात सुनिसकेर ऋषिले बोले ती मान्छेहरू। अर्काको तपबाट भाग कहिल्यै लिन्नौ दिए तापनि। हाम्रो पुण्य ठुलो छ घोर तपको पहिल्यै गरेको मुनि। के हो कि फल पापको भनी तिमी मनमा नठाने तर। ख्याति प्राप्त प्रविद्ध वंश बिजाउने हौ हामी यावर। छोरो एक थियो गृहस्थ नभई त्यागी। छोरो एक थियो गृहस्थ नभई त्यागी हुनाले गरी। लाग्यो वंश विनाश गर्न सुतको मूर्ख्याइले यो घरी। मरला वृद्ध भएपछि सुत जरत कारो पनि केही दिन। हामी झैं गरी कुपमा पनि यहाँ त्यो आउला झुन्डिन। पानी पिण्ड र वंश वृद्धि हुनको युक्ति र बाटो छ यो। त्यसले झट्ट गरे विवाह सहजै यो कष्ट जाने थियो। ज्ञानी ठानी तपाईलाई मनको सारा सुनायो कुरा। भेटी दुष्ट कुपुत्रलाई सजिलो शिक्षा दिनुहोस् पुरा। यति बात सुनिसकेर ऋषिले सन्ताप मानिकन बाणी नम्र तुलाई पृथुकन यो भन्दा भए सज्जन। मेरा पृथ्वीहरूको बुद्धि र जगत कारू भनी नामको मै हुँ पुत्र हजुरको दुःख दिई भारी लिए पापको। गर्छु झट्ट गही विवाह पहिले सन्तान होला जब। हाम्रो वंश बढाई कष्ट सहजै टार्नेछ त्यसले सब। आफ्नै नाम हुने सुपात्र सुमुखी कन्या मिले सुन्दरी। आए दिन्छु भनेर केही यदि भने गर्छु बिहा त्यही घरी। आफ्ना वंशजलाई केही तरहको धेरै दिई सान्त्वना। फर्के गर्छु विवाह लौ अब भने मनमा गरी कल्पना। यो संवाद सुनेर वासुकी पनि गए बहिनीली सुन्दरी। एउटै नाम रहेछ हामी दुईको भन्ने बुझी राम्ररी। डाकी ब्राह्मण वेदको विधि जरुत कारू मुनिले गरी। कन्यादान लिए गृहस्थी अब लौ हुन्छु भनी त्यो गरी। जरुतकार पत्नी पति पनि जरुतकारुका दुईका। पूछी आस्तिक भन्ने सुत असल
एउटै हुन ती गया। ठुला विद्वान ज्ञानी सकल गुणले पूर्ण ती थिए। दुवै कुलको वृद्धि गरु पनि भनी उनले पनि मन दिए। थालेथे जब यज्ञ प्रीत रिसले जन्मे जयले ठुलो। पापी नागतती जडेर मुखमा सारा भएथे धुलो। आँटे मरेन भनेर तक्षक लुके श्री इन्द्र कहाँ गई। इन्द्रासन मुनिको असाध्य बलियो खाबो भरी बेरी। यो संवाद सुनेर आस्तिक पुगे त्यो यज्ञ हुन्थ्यो त्यहाँ। थाले गरिन गुणानुवाद नृपको त्यहाँ जोरेर बाउ तहाँ। भन्छन् यज्ञ गरे ठुलो नरपते त्यस्तै मरुतले पनि। भागे याचक भिक्षुले जति जहाँ तिनले दिए लौ भनी। सर्याति मनु इन्द्र आदि सबले यज्ञादि धेरै गरे। दुखी निर्धन भिक्षुको धन दे संकष्ट सारा हरे। आए माग्न हजुरको मुखमा मैले पनि केही कुरा। इच्छा पूर्ण अवश्य हुन्छ मनमा विश्वास मान्छु पुरा। बिन्ती आस्तिक मुँ सुनेर निरपले मनमा गरे निश्चय। जे माग्छन् यिनले म दिन्छु खुसीले ता मान्दिन केही भए। होताले मनको कुरा नृपतिको तत्काल जानिकन। भन्छन् आस्तिकलाई हुन्न अहिले जे माग्दछन् सोधिन। आई तक्षक यज्ञको हवि बनी मर्दैन जहिले तक। बाचा हार्नु हुँदैन हे नरपते पर्खनु बरुस्तिक। श्री जन्मे जयले भने जसरी त्यो मर्नेछ आई यहाँ। सोही यत्न गरौँ विलम्ब नगरी उम्केर जाला कहाँ। होताले अनि भूपतिकन भने त्यो दृष्ट भाग्दै गई। लुकेको छ गएर स्वर्गपतिको आसन मनि बेरी। होताको सुनि बात क्रोधित भई बोले ती जन्मे जय। तान्नु पर्छ तुरुन्त मन्त्र बलले केही नमानी भए। आज्ञा भूपतिको सुनेर दि तान्नु पर्छ तुरुन्त मन्त्र बलले केही नमानी भए। आज्ञा भूपतिको सुनेर दिजले आह्वान गर्दा भए। लाग्यो हल्कन बेसरी सुरपति शासन समेत तानिए। त्यस्तो घोर सुनेर शब्द दिजले मन्दा भए भूपति। आयो तक्षक तानिएर मखमा त्यो हुन्छ लौ आहुति। राजन आस्तिकको बुझेर मनको इच्छा पुराइदिनुहोस्। राजन आस्तिकको बुझेर मनको इच्छा पुराइदिनुहोस्। आएका अतिथि भएर अहिले रित्तै नफर्काउनुहोस्। सोधे आस्तिक तर्फ हेरी नेपाले के माग्दछौ लौ भन। जे माग्छौ तिमीलाई दिन्छु प्रणयो मैले गरेको सुन। बाचा बन्धनको कुरा नृपतिको तिनले सुनेथे जब। जोरी हात दुवै विनम्र भयो भन्दा भए ती सब। थाम्नुहोस् नृप सर्प सत्र अहिले इच्छा छ मेरो यही। मान्नुहुन्न भने हुनेछ सहजै सर्पै बिनाको मही। बोले भूपति फेरि आस्तिक तिमी
लौ माग केही अरू नाना रत्न सुवर्ण भूषण मही सम्पत्ति दिन्छु बरु बोले आस्तिक व्यर्थ हो मकन त्यो चाहिन्न केही पनि चाँडै बन्द गराउनु होस् मखबरु राजन दयालु बने जिद्दी आस्तिकको र आफ्नो प्राणको केही चिन्ता गरे डाकी सृत्तिक वृप्पलाई नृपले भन्दा भए त्यो घरी गरेनु होस् दिज हो समाप्ति मखको हारेम बाचा यहाँ पाउन् जीवन दान सर्प अहिले छन् शेष जो जहाँ आज्ञाले नृपको गरे त दिजले तत्काल पूर्णाहुतिको यो संवाद सुनेर तक्षक गए आनन्द मान्दै अति धेरै सर्प गए र बासुकी कहाँ संसार भन्दा भए जय जय आस्तिकको भनेर तिमीले आशिष धेरै दिए यो नागको शुभ चरित्र खुसी भएर जो गरेछ पाठ प्रतिदिन घरि भक्ति भेर भोग्नेछ चौके पृथ्वी तलमा रहेर मिल्नेछ मुक्ति पछि स्वर्गपुरी गएर मिल्नेछ मुक्ति पछि स्वर्गपुरी गएर। आदि पर्व अमृत मन्थन। भन्छन् सूतजी सौनकादि ऋषि हो फेरि कुनै कालमा देवता दानव मन्दराञ्चल पुगे श्री विष्णुका साथमा।